ह्याप्पी डेज आर ब्याक अगेन भने जस्तो के हुन्छ नि. सो हाम्रो लागि चाहिँ त्यही नै हो होइन, हामी सबैको लागि नै त्यही नै हो भनौँ न. जुन जुन हामी काम गर्थ्यौँ त्यो ठप्प भएको थियो होइन, कस्तो उस्तै भने कस्तो उस्तै म अलिक दुब्लाएँ, मोटाएको थिएँ होइन, किनभने चाहिँ त्यो लकडाउन हुनुभन्दा अगाडि घर जोइ बसेको त अनि ससुराबाट एकदम हेप्पी नै भनौँ न. घर जोइ बस्न निकै गाह्रो रहेछ, गाह्रै रहेछ. अनि मैले बुझिसकेको थिएँ तपाईँ कता जानु खोजिरह भन्ने कुरा होइन. दाई तपाईँ के छ बिग फ्यान भन्यो यताको कुरा. दाई तपाईँ कहाँ भनेको, म यहाँ खाजा खान आएको. भने तपाईँ पनि यस्तो ठाउँमा भनेको भनेको उहाँहरूले चाहिँ. अनि मैले उहाँलाई बाबु यहाँको मलाई मिठो लाग्छ त्यही भएर म चाहिँ बच्चा बेलादेखि नै आउँछु भन्ने कुरा. नि मोबाइल र ल्यापटपमा हेर्नुभन्दा हलमा ठुलो पर्दामा गएर हेर्नुको मजा छुट्टै हुन्छ कि होइन. सो त्यो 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 उहाँहरूले पनि मिस गरेर भएको थियो होला र हामीले पनि त्यो चिज उहाँहरूलाई पसिन पाइरहेका थिएनौँ होइन. www.mazzakotv.com रमाइलो छ. नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ. म कृपा अधिकारी छु तपाईँको साथमा. दर्शक वृन्द, मुभी आकाशे खेती यही फागुन 27 गतिदेखि रिलिज हुने तयारीमा रहेको छ र आकाशे खेतीको एक मुख्य पात्र हुनुहुन्छ आज हामीसँग अभिनेता गौरव पहाडी. गौरवजी स्वागत छ तपाईँलाई. हजुर धन्यवाद, थ्याङ्क यू सो मच. आराम हुनुहुन्छ? आरामै छु. निकै लामो समयपछिको यो मिडियासँगको कन्भर्सेसन है, कति भयो लगभग? अब त्यस्तो सायद जुरेको पनि थिएन होला है. अब 2 वर्षदेखि अब हामी होइन यो कोरोनाले गर्दा लकडाउन भयो, त्यसले गर्दा चाहिँ अब सबै हलहरू पनि बन्द थिए होइन. सो अब त्यो बेलामा सायद म मात्रै होइन सबैको घरै बसाइ थियो होइन. सो अनि म चाहिँ अब अलिकति मिडियामा केही एउटा आफूले गरेको काम केही नयाँ चिज आयो भने त्यसलाई प्रस्तुत गर्न पनि त्यसको बारेमा बोल्न पनि अलिकति मजा आउँछ जस्तो लाग्छ कि. अब छैन भने त्यत्तिकै चाहिँ म हतपत्त मलाई साँच्ची भन्नुपर्दा अलिकति त्यो नभएको उसमा बेलामा चाहिँ अलिकति बोल्न पनि अलिकति अप्ठ्यारै लाग्छ भनौँ. त्यसैले चाहिँ त्यो भएर पनि होला सायद म अलिकति मिडियामा त्यति साह्रो आइरहेको हुँदैन. तर अब यो चाहिँ भनेको बिङ एन एक्टर, अब एक्टिङ मात्र गरेर भन्दा पनि आजकल चाहिँ एउटा एक्टरको एउटा कर्तव्य नै भइसक्यो होइन. मुभी रिलिज हुने बेलामा हामीले एउटा प्रमोसनमा पनि साथ दिनैपर्ने हुन्छ. सो अहिले चाहिँ हामी अब फाइनली अब भनौँ न, अब हुन त अब कोरोना त्यो सकिने सकिया त छैन, तर त्यो पनि अब हलहरू खुलिसकेका छन्, मुभीहरू लाग्न थालिसक्यो होइन. त्यही सिलसिलामा अब चाहिँ अब फागुन 27 गते मैले अभिनय गरेको चलचित्र अब आकाश खेती पनि रिलिज हुँदैछ. सो त्यसकै प्रमोसनको सिलसिलामा चाहिँ अब तपाईँहरूसँग यसरी भेटघाट हुन पाइरहेको छ भन्नु. कतिको खुसी लागिरहेको छ? डेफिनेटली खुसी लागिरहेको छ. म त यो अरू इन्टरभ्यूमा मैले भन्दै आइरहेको थिएँ, एउटा त्यो इङ्ग्लिसमा एउटा फ्रेज छ त्यो ह्याप्पी डेज आर ब्याक अगेन भने जस्तो के हुन्छ नि. सो हाम्रो लागि चाहिँ त्यही नै हो होइन, हामी सबैको लागि नै त्यही नै हो भनौँ न. जुन जुन हामी काम गर्थ्यौँ त्यो ठप्प भएको थियो होइन. सो अब त्यही सिलसिला फेरि अब सुचारू भएको छ, अब जारी भएको छ. सो एकदम खुसी लाग्छ. लङ टाइमपछि भनौँ न फिल्मी क्षेत्र चलायमान भएको अवस्था. एक्ज्याक्टली एक्ज्याक्टली. त्यो त नट ओन्ली मी, मतलब म कलाकारदेखि लिएर हजुरहरू पत्रकार सबैजना साथीभाइ सबैजनाको लागि एउटा खुसीकै कुरा हो भनौँ न. सो म लगायत हामी सबजना नै खुसी नै छौँ होला जस्तो लाग्छ. र यो बिचको 2 वर्षको इन्टरभल भनौँ न होइन, ग्याप नै भनौँ न धेरै जसोको लागि, यो बिचमा चाहिँ अब आजसम्म आइपुग्दा चाहिँ तपाईँले आफ्नो कस्तो चेन्ज पाएको जस्तो फिल हुन्छ आफूलाई? त्यो कस्तो पाएको छ? फर्स्ट चेन्ज भनेको चाहिँ मैले अब म अलिक दुब्लाएँ, मोटाएको थिएँ होइन, किनभने चाहिँ त्यो लकडाउन हुनुभन्दा अगाडि केही महिना अगाडि मात्रै मैले मेरो साइली मुभी को लागि चाहिँ म मोटाउनु पर्ने भएको थियो. त्यसपछि मलाई दुब्लाउनु एकदम गाह्रो भइरहेको थियो र मैले साँच्ची नै भन्नुपर्दा अलिक टाइम पनि पाइरहेको थिएन. सो अनि यो अब कोरोना आइसकेको जुन लकडाउन भयो अनि त गर्ने काम त केही छैन. सो अनि घरमै वर्कआउट अब रनिङहरू गऱ्यो, वकहरूमा गयो यताउता, त्यसले गर्दा चाहिँ मैले आफूले आफूमा झलासेर चेन्जेस चाहिँ त्यही नै हो होइन. र फ्यामिली करियर वाइज चाहिँ अब मैले अब कामको कुरा गर्ने हो भने चाहिँ यो 2 वर्षमा चाहिँ मैले जस्तो आकाशे खेती त कोरोनाभन्दा पहिले नै सुट भएर सकि रेडी भइसकेको थियो मुभी होइन. त्यसपछि मैले 1, 2, 3, 4 मुभी गरिसकेँ होइन. 4 मुभी भइसक्यो, त्यसमा चाहिँ 2 चाहिँ हाम्रो उदय सुब्बा दाईसँगै गरिसकेँ मैले होइन. एउटा चाहिँ अब घिन्ताङ दीपक श्रेष्ठ दाईको गरिसकेँ, अर्को काँडे तार अस्ति भर्खर सकाएर आएको नवल खड्का दाईको होइन. अनि बिचमा केही म्युजिक भिडियोहरू पनि गरेँ. सो काम चाहिँ त्यही नै भयो. अब त्यस्तो अब 2 वर्षमा त्यस्तो आफूमा परिवर्तन चेन्जेस चाहिँ त्यस्तो खासै त त्यस्तो चेन्जेस त मैले के कस्तो उस्तै भने कस्तो उस्तै मलाई चाहिँ त्यस्तो त्यो
म तपाईले आज भन्दा जब म यो इंडस्ट्रीमा आए आजभन्दा 10 वर्ष अगाडि मलाई चिन्ने मेरा साथीभाइहरुले म जस्तो गौरव पारी थिए उनीहरुलाई अहिले पनि म त्यही नै गौरव पारी छु मलाई त्यो मान्छे अनुसार समय अनुसार चेन्ज हुन खासै मलाई बानी बेहोरा त्यसमा चाहिँ मलाई चेन्ज हुन मन लाग्दैन म जे हो त्यसमै म रमाउँछु र मलाई मन पराउने मान्छेहरुले त्यसमै मलाई मन पराउँछ अभिनेता भइसकेपछि लोकप्रियता कमाइ सकेपछि चाहिँ अलिकता हुन्छ नि छैन म त्यस्तो छैन त्यो छैन चेन्ज म आज भन्दा 15 20 वर्ष अगाडि जुन रेस्टुरेन्टमा खाना खान जान्थे अब रेस्टुरेन्ट नभन्ने एउटा सानो मोमो पसलमा मोमो खान जान्थे अहिले पनि त्यो ठाउँमा अहिले पनि जान्छु म सो मोमोमा त्यो सायद त्यहाँको जतिको मिठो खाना मैले ठुलो फाइभ स्टारमा पाउँदिनँ होला होइन सो त्यसैले म अस्ति भर्खरै पनि लाइक यो कोरोनाभन्दा ठ्याक्क अगाडि भनौँ न म पुगेको थिएँ एउटा तपाईँहरूलाई किन लुकाउनु परेर ज्ञानेश्वरको एभरेस्ट मोमो सुन्नै भएको होला होइन एभरेस्ट मोमो सो बच्चा बेलादेखि म त्यहाँ खाइरहेको खाजा खाने बानी होइन त्यो त्यस्तो त्यो मेरो त्यस्तो नियतले त मैले बोलाएँ तर भनिदिइहालौँ म अनि त्यो तपाईँहरू त्यो ठाउँमा लन्च आवरमा जानुभयो भने चाहिँ ओभर प्याक हुन्छ कि म एउटा एक दिन म त्यही टाइममा पुगेँ म वेटिङ गर्नु पऱ्यो बाहिर उभिरहेको थिएँ म अनि दुई चारजना साथीहरू क्रस हुनुभयो अनि त्यसपछि चिने जस्तो लाग्यो होला उहाँलाई फेरि फर्केर भयो दाइ तपाईँ के छ बिग फ्यान भन्यो यता तुकेर दाइ तपाईँ कहाँ भनेको म यहाँ खाजा खान आएको भने तपाईँ पनि यस्तो ठाउँमा भनेको उहाँहरूले चाहिँ अनि मैले उहाँहरूलाई बाबु यहाँको मलाई मिठो लाग्छ त्यही भएर म चाहिँ बच्चा बेलादेखि नै यहाँ आउँछु भन्ने कुरा नि सो ममा त्यस्तो म एक्टर भएर एउटा चेन्ज होला सायद मैले अलिकति समय दिन चाहिँ भने बेलामा समय दिन पाउँदिनँ होला त्यो त फ्यामिलीलाई पनि हुन्छ फ्रेन्डहरूलाई जसलाई पनि हुन्छ होइन त्यो चाहिँ अब साथीभाइहरूले कसरी लिइदिनुहुन्छ भन्ने कुराहरू हो होइन नत्र भए चाहिँ अर्को त्यस्तो बानी बेहोरा यस्तो त्यस्तोमा चाहिँ ममा सायद मलाई पहिले चिन्ने साथीहरूले अहिलेसम्म ममा त्यस्तो कुनै चेन्जेस त आएको छैन लोकप्रियता कमाइसकेपछि त्यो भाइब्स आउँछ भन्ने पनि हामीले सुनिराख्या अनि मैले बुझिसकेको थिएँ तपाईँ कता जान खोजिरह भन्ने कुरा होइन तर ममा त्यस्तो चेन्जेस या म त्यस्तो परिवर्तन म त्यो म चाहिँ त्यसमा पर्दिनँ र अब मुभीको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ आकाशे खेतीको लागि फागुन 27 लगभग कति एक हप्ता अब या ठ्याक्कै एक हप्ता भनौँ न एक हप्ता जस्तो छ दिन जस्तो बाँकी भनौँ होइन फ्राइडे सो मेन कुरा मेन खुसीको कुरा चाहिँ के भनेपछि अब यही दुई वर्षको जुन अघि पनि हामीले कुरा गरेँ दुई वर्ष जुन सबै नै संसारै बन्द भएको थियो होइन पछि बिचमा केही खुल्ने क्रममा चाहिँ केही बिजनेसहरू केही चाहिँ सुचारू पनि भएका थिए तर हाम्रो क्षेत्र चाहिँ त्यस्तो भएको थिएन भनौँ न हुन सकेको थिएन हलर खुले पनि फेरि नै लकडाउन भइहाल्ने त्यो खालको एउटा माहौल थियो र अहिले जब पछिल्लो समय खुल्यो खुलिसकेपछि चाहिँ अहिले तपाईँहरूकै माध्यमबाट मैले पनि देख्न पाइरहेको छु कि चलचित्र हलमा मान्छेहरूको भिड होइन जसरी गइराख्नु भएको छ र उहाँहरूलाई पनि त्यो एउटा सायद दुई वर्षदेखिको त्यो हुन्छ नि जति जे भने पनि त्यो मोबाइल र ल्यापटपमा हेर्नुभन्दा हलमा ठुलो पर्दामा गएर हेर्नुको मजा छुट्टै हुन्छ कि होइन सो त्यो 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 उहाँहरूले पनि मिस गरेर भएको थियो होला र हामीले पनि त्यो चिज उहाँहरूलाई पस्किन पाइरहेका थिएनौँ होइन सो फाइनली त्यो दिनहरू आइसक्यो एउटा त्यसको खुसी छ र अर्को कुरा चाहिँ अब यही अब चलायमान भइसकेपछि मेरो पनि लगत्तै मेरो चलचित्र होइन अब आकाशे खेती पनि रिलिज हुँदैछ सो खुसी नै लागिरहेछ भनौँ फेरि पनि अब एकपछि अर्को गर्दै तपाईँलाई चाहिँ हामीले दर्शकले पर्दामा देख्न पाउँछ हजुर अब त्यही बिचमा मैले एउटा मुभीमा केमियो रोल पनि गरेको थिएँ त्यो पनि सायद वैशाखको 9 गते लाइफ इन एले भन्ने मुभी पनि रिलिज हुँदैछ अब अहिलेसम्म रिलिज डेट त फिक्स भइसक्यो त्यसपछि अब सायद घिन्ताङ आउँछ होला त्यसपछि काँडेतार आउँछ होला होइन अर्को उदय सुब्बा दाईसँग अलिकति सँगसँगै बाँच्न पाउँ भन्ने मुभी पनि गरिसकेको छु त्यो पनि अब जस अब रेडी भएर बसिहाल्ने फिल्महरू अब रिलिज डेट कहिले पाइन्छ र त्यसपछि ब्याक टु ब्याक चाहिँ रिलिज हुने क्रममै हुन्छ होला र अलिकति केही खुलाइदिन मिल्छ भने तपाईँहरूले भन्न मिल्छ भने चाहिँ आकाशे खेतीमा तपाईँको कस्तो टाइपको क्यारेक्टर छ होइन कतिको इन्ट्रेस्टिङ टाइपको क्यारेक्टर छ यो चाहिँ अब आकाशे खेती चाहिँ एउटा गाउँले परिवेशमा समावेश गरेको मुभी हो होइन तिनजना साथीहरूको कहानी हो यसमा एउटा क्यारेक्टर मैले प्ले गर्दैछु अर्को विल्सन विक्रम राई र बुद्धि तामाङ हुनुहुन्छ होइन सो हामी तिनजना गाउँको साथीहरू हुन्छौँ अब उहाँहरूको अझै ठ्याक्कै मेरो बारेमा भन्नु पर्दा चाहिँ म चाहिँ विवाहित घरजोइ बसेको तर अनि ससुराबाट एकदम हेप्पी नै भनौँ न एकदम अब प्रेसर भन्दा नि त्यो शब्दभन्दा पनि अझै प्रेसर त हुन्छ हुन्छ तर हेप्पी नै हुन्छ नि हरेक बिहान उठेपछि त्यो पेच हानिराख्नुपर्ने के गर्दैछ मेरो घरमा बसिया छस् मेरै खाँचस् तैँले कमाउनु पर्दैन भन्ने खालि त्यो पेच हानिराख्ने र ऊ त्यस्तो त्यो प्रेसर भएको उसको ऊ चाहिँ त्यो साथीभाइ ग्रुप कस्तो छ पढे लेखेकामा छन् तर उनीहरूले काम पाइरहेको छैन होइन अनि उनीहरूलाई चाहिँ अब अति भइसकेपछि अरू क्यारेक्टर पनि के अब त्यो समस्याहरू छन् भनौँ न अब त्यो समस्या समाधान गर्नलाई उनीहरू एउटा मात्र उपाय के भने पैसा कमाउनु पऱ्यो र उहाँहरूलाई उनीहरूलाई चाहिँ पैसा कमाउनुको लागि उनीहरूले त्यो काम कस्तो भन्ने कुरा कहिले मतलब गर्दैनन् कि
जस पैसा आउनु पर्यो राम्रो नराम्रो भन्ने कुरालाई उनीहरूलाई मतलब भएन सो या त्यही राम्रो नराम्रो काम गर्दा गर्दै गर्दा गर्दै जर्नी कताबाट कहाँ पुग्छ भन्ने कुरा चाहिँ त्यस त्यही देखाउन खोजिएको छ आकाशेखेती घर चाहिँ बस्न निकै गाह्रो रहेछ गाह्रै रहेछ बाधा अवरोध आउँदो रहेछ होइन यस्तो घर ज्वाइँ मैले त्यसरी भन्न खोजेको होइन तर घर ज्वाइँ बसिसके बसेर पनि त्यसमाथि पनि केही काम नगरिकन बस्यो भने चाहिँ झन् त्यो अलिकति हेपाइ चाहिँ हुँदै रहेछ जस्तो लाग्यो मलाई होइन सिनेमामा चाहिँ म हेप्पी हेप्पी घर ज्वाइँ बस्ने प्रस्ताव आयो भने चाहिँ विवाह पछि मलाई रियल लाइफमा सायद त्यस्तो नहोला त्यो मैले अहिले सोचेको छैन आएपछि सोचौँला अब त्यो होइन तर म सायद बस्दिनँ होला हजुर हजुर र हामी अन्त्यतिर पनि छौँ अब मुभी रिलिज हुने तयारीमा रहेको छ सफलताको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ अन्त्यमा के भन्न चाहन्छ दर्शक अब दुई वर्षपछि अब सिनेमा इन्डस्ट्री फेरि एउटा चलायमान भएको छ होइन सो हामीले तयार पारेर राखेका चलचित्रहरू अब हामी तपाईँहरूको सामु ल्याउँदैछौँ र यसमा चाहिँ म दर्शकहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि हामीलाई त्यो साथ दिनु पऱ्यो एटलिस्ट सिनेमा हलसम्म गएर सिनेमा चाहिँ हेरिदिनु होला हस् थ्याङ्क यू ओके दाइ कतिको एक्साइटेड हुनुहुन्छ त मुभीको लागि एक्साइटेड त अब धेरै पछि आफ्नो चलचित्र आउँदैछ होइन कोभिडले गर्दाखेरि पनि अब दुई वर्ष अगाडि नै वैशाखमा लाग्नुपर्ने चलचित्र आज दुई वर्षपछि लाग्दैछ एक्साइटेड छु निश्चित एक्साइटेड छु कस्तो प्रकारको मुभी हो अब दर्शकले कस्तो प्रकारको टेस्ट पाउनुहुन्छ त्यो मुभी अब यस चलचित्रमा चाहिँ मैले के गरेको छु भने नयाँ पुरानो कलाकारहरूलाई नै खेलाएको छु होइन नयाँमा अब अहिले आउने नयाँ जेनेरेसनको चाहिँ हाम्रो गौरव पहाडी तोक्मी बुढा विल्सन भयो अनि रविन्द्र झा बुद्धि तामाङ लगायतको र पुरानोमा चाहिँ तपाईँको हाम्रो जैनन्द लामा होइन स्वर्गीय उहाँ दाइलाई सम्झिन चाहन्छु होइन उहाँहरू लगायत अरूलाई पनि मैले खेलाएको छु त्यसले गर्दाखेरि समग्रमा भन्दाखेरि आकाशे खेती एउटा के छ भने कम्प्याक्ट चलचित्र हो चलचित्रमा रोना धोना फाइटदेखि लिएर अहिलेको नयाँ जेनेरेसनको पनि कथा छ त्यसमा भर्खरै फिल्मी क्षेत्र चाहिँ चलायमान भएको अवस्था छ होइन दर्शकहरू चाहिँ हलहलमा गएर मुभी हेरिराख्नु भएको छ होइन कसरी लिनुहुन्छ त्यो फिल्मी क्षेत्रलाई अहिले प्रेजेन्ट हामीलाई अलिकति डर पनि थियो पहिले त किनभने धेरै पछि मात्रै हल खुल्ला भयो होइन तर अहिले जुन अब दर्शकहरूले चाहिँ म यस्तो गीत गाउँछुलाई माया गर्यो होइन त्यसपछि हामीलाई के विश्वास लाग्यो भने अब आउनुहुने रहेछ दर्शकहरू चाहिँ नेपाली चलचित्रलाई माया गर्नुहुने रहेछ भन्ने चाहिँ हामीले एउटा विश्वास जागेर आयो भनौँ न तपाईँ विश्वस्त हुनुहुन्छ यो चलचित्र चाहिँ होइन चलचित्रले सफलता पाउँछ भन्ने विश्वस्त छु किनभने मैले धेरै मिहिनेत पनि गरेको छु यो चलचित्रमा एउटा कथाको हिसाबले पनि यो चलचित्र झट्ट सुन्दाखेरि चाहिँ आकाशे खेती एउटा हास्य जस्तो पनि लाग्छ तर त्यो होइन हो यो एउटा बेरोजगार अहिले बेरोजगार युवाहरूको कथा हो होइन बेरोजगार युवाहरूको कथा हो र अहिले बेरोजगार युवाहरूले चाहिँ जसरी भए पनि छिटोभन्दा छिटो चाहिँ सम्पत्ति कमाउन चाहन्छ नि त पैसा कमाउन चाहन्छ नि त त्यो कथालाई पनि लिएको छु र अर्को यसमा एउटा कथा छ त्यो कथा भनेको चाहिँ टिबेटियन रिफ्युजी शरणार्थीहरूको कथा छ यसमा भयङ्कर मार्मिक कथा छ होइन त्यो अहिले म तपाईँहरूको यो मिडिया मार्फत भन्दैछु होइन त्यो चाहिँ तपाईँको एउटा परिवार चाहिँ टिबेटमा बस्छ बाबुआमा चाहिँ काठमाडौँको जौलाखेलमा चाहिँ भागेर वर्षौँ अगाडिदेखि आएको छ त्यो छुटेको परिवारहरूलाई कसरी सङ्गम हुन्छ अथवा त्यो रिफ्युजीहरूको चाहिँ एउटा देश हराएको मान्छेहरूको कस्तो पीडा हुन्छ त्यो कथा पनि मैले आकाशे खेतीमा लगाएको छु र यो चलचित्रको सफलताको लागि धेरै धेरै शुभकामना छ अब आउँदैछ एक हप्ता पनि बाँकी छैन होला सायद म अब यही फागुन 27 गते भने चाहिँ एक हप्ता पछाडि चलचित्र नेपालको सबै हलहरूमा प्रदर्शन हुँदैछ र दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने एक त अब कोभिडले गर्दाखेरि नि धेरै पछाडि नेपाली चलचित्र आउँदैछ त्यसमा मेरो पनि आकाशे खेती पनि आउँदैछ होइन हेरिदिनको लागि पनि म एकचोटि अनुरोध गर्न चाहन्छु चलचित्रको सफलताको लागि धेरै धेरै शुभकामना छ तपाईँलाई धन्यवाद हुन्छ थ्याङ्क यू यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।